गाउँदो रहेछ त ओह्रालो नि होइन अगाडि गाडी छ पछाडि होला ड्राइभर त कोही छैन भित्र रोड तान्दो रहेछ घेरी रहेछ होइन घेरी सुरुङबाट फेरि यस्तो ओह्रालोमा नै रन गाउँदो रहेछ है यही देखने ये सब देखा ये बंद देखिए हेर्न आयो मेरो घरबाट यस्तो ठाडै ओह्रालोमा अनि यस्तै कुद्नु पर्यो अर्को लेकमा आएर बसिरहेको पहिलोचोटि उकालो ओह्रालो झऱ्यो रेलबाट यो तेर्सो त थुप्रै देख्यो तर यस्तो उकालोमा चाहिँ अझै देख्यो मैले चाहिँ पहिलोचोटि हो प्याक भएको हुनाले पछाडि अगाडि घुमाउनु मिल्दैन एक कुरो अगाडि मात्र देखाइरहनु यहाँ स्टेसन रहेछ यहाँ पनि स्टेसन रहेछ यही नै मान्छेहरू झर्ने चढ्ने अनि अर्को आयो फेरि तलबाट माथि तलबाट आउँदैछ अर्को आउँदैछ हात्ती देख्नुभयो सुड होला तल फेदबाट आउँदैछ अर्को यहाँ चाहिँ बाटो चेन्ज गर्छ होला यहाँ अब त्यहाँ छ नि ऊ त्यहाँ तलको झर्दै रहेछ ऊ त्यो अर्को साइडबाट गयो है ठ्याक्कै छिट्टो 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 ठ्याक्कै अर्को क्रस भयो मुतिएर हो कि सट्टै क्रस होला फेरि यहाँ रोक्ने होला स्टेसनमा दामी रहेछ सिस्टम चाहिँ अब यस्तो ठाडै ओह्रालो छ अब यहाँबाट तल झऱ्यो अब सिधै ओह्रालो यहाँबाट चाहिँ ठाडै ओह्रालो रहेछ है यो चाहिँ ठाडै छ है तलतिर यस्तो यहाँ मोबाइलमा चाहिँ कस्तो तेर्सो जस्तो देखिँदो रहेछ कि यस्तो ठाडै ओह्रालो अनि यो चाहिँ 90 डिग्रीको नै रहेछ ठाडो उकालो साह्रै मजा आउने रहेछ